सिटिबिटीले चाहिँ शिव परीक्षण पनि गर्छ हैन शिव परीक्षण गर्ने क्रममा चाहिँ उहाँहरूलाई अलि सहजीकरण गर्नुपर्ने पो हो कि हैन अलि अलि लचिलो बनाउनुपर्ने पो हो कि नीतिगत कुरामा चाहिँ शिव परीक्षणमा चाहिँ हैन त्यो शिव परीक्षण गर्नलाई चाहिँ हामीले अरूलाई भन्दा फरक हिसाबबाट चाहिँ गरिम भने मलाई लाग्छ उहाँहरूले त्यो प्रमाणपत्र पनि लिन पाउने र त्यसै अनुसार उहाँहरूले चाहिँ फेरि रोजगारीको बजारमा पनि उ गर्न सक्ने र स्वरोजगार सिर्जना गर्न सक्ने पनि हुन्छ त्यसकारणले म धेरै कुराहरू यहाँहरूलाई चाहिँ नगरिकन यो लचिलो शिव परीक्षण विधि अप्नाउनलाई चाहिँ सिटिभिटी मार्फत हामीले इनिसिएसन गर्न सक्ने कुरा भयो र शिपको लागि कस्ता सिपहरू चाहिँ दिनुपर्छ कस्ता स्किल्सहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ नीतिगत इन्टरभेन्सन गर्नलाई दात्री निकाय लगायत हामी चाहिँ बसेर छलफल गर्नुपर्ने जस्तो लाग्छ त्यसको लागि यहाँहरूले चाहिँ छलफल गर्नुहोस् बहस गर्नुहोस् र केही सुझावहरू हामीलाई दिनुहोस् त्यसै अनुसार चाहिँ म अगाडि बढ्न चाहिँ यहाँहरूसँगै हुन्छु म त्यसै अनुसार अगाडि बढ्न पनि सकिन्छ व्यावसायिक सिपसँग सम्बन्धित सरकारी कार्यक्रमहरूमा दृष्टिबिनहरूको सवालमा त्यति साह्रो समेटिएको नपाइएको र त्यसमा समेटिनुपर्छ किन सिप भन्ने सिप नभइकन त उनीहरूको जीवन गुजारा हुँदैन सबैले चाहिँ व्हाइट कलर जब मात्र पाउनुहुन्न सिप भएपछि उहाँहरूले धेरै अपर्च्युनिटीहरू हुन्छन् भनेर हामीले यो पहल गरिरहेका हौँ यो धेरै भयो धेरै वर्ष भयो हामीले यो पहल गरेको र शिक्षा मन्त्रालयले अहिले चाहिँ जो हाम्रो जो व्यावसायिक सिप विकासको एउटा रणनीति बनाएको छ त्यसमा दृष्टिबिनहरूलाई समेट्ने काम भएको छ र यो कार्यक्रम चाहिँ अहिले हामीले शिक्षा मन्त्रालय नेपाल नेत्रहीन सङ्घ र युएनडिपी हामीले संयुक्त रूपमा कार्यक्रम गरिरहेका छौँ र युएनडिपी स्वयंले चाहिँ अब हामी पनि दृष्टिबिनहरूको लागि उनीहरूको सिप विकासमा उनीहरू त्यो सिप विकासको प्रवर्धनमा र के इभेन्यूहरू हुन सक्छन् त सिप विकासको लागि त्यसको लागि त्यसको पहिचान गर्नको लागि एउटा गोष्ठी गरौँ भनेर उहाँहरूले भन्नुभयो र तदनुरूप हामीले यो आज कार्यक्रम गरिरहेको हो र यो कार्यक्रमले चाहिँ अब वे फरवर्ड के हुन्छ त अब गोष्ठी अब आजको गोष्ठीले निकालेका सुझावहरू बाटाहरू त्यसलाई चाहिँ आगामी दिनमा युएनडिपी नेपाल सरकार शिक्षा मन्त्रालय नेपाल नेत्रहीन सङ्घ हामी सबै मिलेर चाहिँ यो व्यावसायिक सिप विकासको प्रवर्धनमा लाग्ने एउटा चाहिँ बाचा गर्दै आज हामी गोष्ठी टुङ्ग्याउने लक्ष्यमा छौँ व्यावसायिक सिप भन्नाले अब धेरै किसिमको पर्छन् अघि मेडिकल ट्रान्सक्रिप्सनका कुराहरू आउँछन् म्युजिककै कुरा होला होइन तपाईँ कन्फेस्टनरी प्रोडक्सनकै कुरा होला बिस्कुट्स प्रोडक्सनका कुराहरू आउँछन् बेम्बु क्राफ्टका कुराहरू आउँछन् त्यस्तै गरेर तपाईँको यो अब एनिमल हस्बेन्ड्री होइन एग्रिकल्चर बेस एक्टिभिटिजहरू त्यस्तै गरेर त तपाईँको प्याकेजिङहरू विभिन्न अनि रिसेप्सन अनि हस्पिटालिटीका कुराहरू भए त्यस्तै लो भिजनहरूले त अरूको वेटलेसहरूको पनि काम गर्न सक्नुहुन्छ त्यस्तो विभिन्न किसिम आज चाहिँ एउटा हामीले बाटो तय गर्ने हो अब तपाईँको क्षेत्रहरू चाहिँ फेरि खोज्दै जति क्षेत्र पाइयो उति थप्ने र अर्को एउटा उद्देश्य चाहिँ के भनेदेखि जुन यी दृष्टिबिनले अहिलेसम्म गरिरहनु भएको छ नि विभिन्न व्यावसायिक सिपहरू त्यसलाई चाहिँ सर्टिफाई गर्ने काम भएको छैन कि त्यसलाई सर्टिफाई पनि गर्नु सिटिभिटी पनि अहिले यहाँ हुनुहुन्छ सिटिभिटीबाट त्यसलाई चाहिँ यो करिकुलम बन्नुपर्छ त्यो करिकुलम बेसमा यसको टेस्टिङ हुन्छ कि अनि टेस्टिङ चाहिँ उत्तीर्ण गरेपछि बल्ल त्यो कामको लागि ऊ दक्ष हुन्छ त्यसले गर्दा करिकुलम बनाउनुको लागि पनि आजको यो वर्कसपले चाहिँ मद्दत पुर्याउँछ।